नक्कली भुटानी शरणार्थी प्रकरणमा निर्दोष डराउनु पर्दैन, दोषीलाई सरकारले छाड्दैन भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठको चेतावनी। अदालतभित्र पूर्व गृहमन्त्री बालकृष्ण खाँडतर्फको बहस जारी, बाहिर वकिल विरुद्ध नाराबाजी। काठमाडौँ जिल्ला अदालत परिसरबाट अखिल क्रान्तिकारीका अध्यक्षसहित 15 जना पक्राउ। इन्द्रजित राई र सानु भण्डारीबीच 2 करोड बार्गेनिङ भएको अडियो बाहिरियो। शरणार्थी प्रकरणबारे प्रधानमन्त्री प्रचण्ड बरु सरकार छाड्छौँ तर भ्रष्टाचारीलाई उन्मुक्ति दिँदैनौँ, फेरि नयाँ नेकपा बनाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। केही दिनमा समाजवादी मोर्चा बनाउने घोषणा हुन्छ। केपी शर्मा ओली सुध्रिए, एमालेलाई पनि ल्याउने प्रधानमन्त्री प्रचण्डको भनाइ। राप्रपामा आबद्ध भूतपूर्व सैनिकका हिंसक नारा, लेउ लेउ भुपु खुकुरी लेउ, प्रचण्डलाई छप्काइदेऊ। 24 घण्टा अस्पताल बसाएपछि डिस्चार्ज भए राष्ट्रपति रामचन्द्र पौडेल, कस्तो छ त अवस्था, यसबारे सम्पूर्ण जानकारी। खानेपानी बोर्डमा हालिमुहाली गरेको भन्दै हर्क साम्पाङ विरुद्ध उच्च अदालतमा मुद्दा दायर। हर्क साम्पाङलाई सेलिब्रिटीले दिए नायकीय बधाई। लगातार 7 दिन बढ्दा नेप्सेमा 135 अङ्कको वृद्धि। कारोबार रकम 5 अर्ब नाग्यो। 1 दिन ढिलो गरी नेपाल भित्रियो मनसुन, देशभर पुग्न अझै केही दिन लाग्ने। निर्वाचन कार्यालय खारेजी गर्ने निर्णय पुनरावलोकन गर्न संसदीय समितिको सरकारलाई निर्देशन। द्वन्द्वकालीन मुद्दा बल्झाएर देशलाई पुनः द्वन्द्वमा धकल्न खोजिएको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको चेतावनी। जर्मनले माग्यो नेपाली कामदार सम्झौताको तयारीमा सरकार, के कस्ता कामदार जान पाइन्छ त यसबारे सम्पूर्ण जानकारी। कालोमोसो दलेको आरोपमा मोरङका नेवी सङ्घ अध्यक्ष पक्राउ। पूर्णबहादुर खड्का तोकिए। नेपाली काङ्ग्रेसको कार्यवाहक सभापति गगन कुमार थापाको आक्रोशले बिग्रिँदै नेपाली काङ्ग्रेसको गणित, एक्लिँदै गगन कुमार थापा। अब के हुन्छ त यसबारे सम्पूर्ण जानकारी। र राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्ताव, प्रदेश संरचना खारेज, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री। प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीलाई भोलि बैठकमा बोलाउने संसदीय समितिको निर्णय। हर्क साम्पाङ विरुद्ध उच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिएपछि निकै ठुलो रुवाबासी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषीलाई कडाभन्दा कडा कारबाहीको माग गर्दै आन्दोलनमा उत्रिएका नेत्रविक्रम चन्द विप्लवका कार्यकर्ताहरूलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले काठमाडौँ जिल्ला अदालत परिसरबाट 15 जनालाई नियन्त्रणमा लिएको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेको पक्षमा कानुन व्यवसायीहरूले बहस गरेको भन्दै उनीहरूले अदालत परिसरमा नाराबाजी गरेका थिए। पक्राउ पर्नेहरूमा नेकपा निकट अखिल क्रान्तिकारीका केन्द्रीय अध्यक्ष प्रकाश साई सहितका दर्जनौं विद्यार्थी रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अदालतभित्र बालकृष्ण खाँडको तर्फबाट बहस जारी रहेको अवस्थामा बाहिर वकिलहरू विरुद्ध नाराबाजी भएको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँडका तर्फबाट बहस आज जारी रहेको अवस्थामा खाँडको पक्षका कानुन व्यवसायीले मङ्गलबारदेखि बहस सुरु गरेकोमा आज दोस्रो दिन पनि जारी रहेको छ। पहिलो दिन उनका तर्फबाट 10 वटा कानुन व्यवसायीहरूले बहस गरेकामा आज दोस्रो दिन वरिष्ठ अधिवक्ता रमण श्रेष्ठसहित खम्ब खाती, गोपीकृष्ण घिमिरे र सुरेन्द्र महतोले बहस गर्ने अदालतका सूचना अधिकारीले जानकारी दिएका हुन्। दर्शकबिन, सोही अवस्थामा बाहिर भने झडपको स्थिति सिर्जना भएको हो। दर्शकबिन, यता नक्कली भुटानी शरणार्थी प्रकरणमा निर्दोष डराउनु पर्दैन, दोषीलाई सरकारले छोड्दै छाड्दैन भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठले चेतावनी दिएका छन्। कोही निर्दोष डराउनु पर्दैन, दोषी र अपराध कर्ममा संलग्नलाई सरकारले छोड्दैन भनेको छ त्यो ठिक हो, तर निर्दोष कोही आतंकित हुनु पर्दैन, गृहमन्त्री नारायण काजी श्रेष्ठले बताएका छन्। देशको परराष्ट्र र राष्ट्रिय सुरक्षाका नीतिका सम्बन्धमा
राष्ट्रिय एकता कायम गर्नुको साटो दलगत स्वार्थका आधारमा बोल्नु, आलोचना र व्यवहार गर्नु उपयुक्त नहुने बताउँदै उनले सार्वभौमिकता, राष्ट्रिय हित र सुरक्षालाई कमजोर तुल्याउने कार्यमा कोही पनि संलग्न हुन नहुने धारणा समेत व्यक्त गरेका छन्। सशस्त्र प्रहरी बलको सीमा क्षेत्रको सङ्ख्या बढाउन कोसिस भइरहेको र समनिकटता आधारमा छिमेकीसँग असल मैत्रीपूर्ण सम्बन्ध कायम गर्न सरकार पनि उत्तिकै दृढ रहेको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाइरहेको छ। शान्ति सुरक्षा र अमन चाहे सरकारको प्राथमिकता रहेको विषय भएको उल्लेख गर्दै उनले राष्ट्रिय एकता कायम गर्ने सरकारको पहिलो प्राथमिकता रहेको समेत बताएका छन्। दर्शकबिन यसैबीच यता नेपालीलाई भुटानी शरणार्थीको नक्कली परिचय पत्र बनाएर अमेरिका पठाउने नाममा ठगेको आरोपमा पक्राउ परेका डाक्टर इन्द्रजित राईले मुख्य योजनाकार सानु भण्डारीसँग पैसा लिएको अडियो सार्वजनिक भएको छ। तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार समेत रहेका राईलाई सानु भण्डारीले 2 करोड दिने भनिएको फोन रेकर्ड पाइरहेको छ। पक्राउ परेका दुवैजना र अरूहरूको थुन्चेक बहस भइरहेको छ। यसअघि प्रहरीले पक्राउ परेका सानु भण्डारीबाट बरामद गरेको डायरीबाट डाक्टर राईले रकम लिएको खुलेको थियो। ललितपुर महानगरपालिका वडा नम्बर 23 का स्थानीय भण्डारीले आफ्नो डायरीमा 3 पटक डाक्टर राईलाई नगद लिएको उल्लेख गरेका थिए भने जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसन्धान अधिकृतहरूसँगको बयानमा भण्डारीले डाक्टर राईलाई 5 करोड 50 लाख रुपियाँ दिएको जिकिर गरिएका थिए। अहिले सार्वजनिक अडियोमा भने 2 करोड डिल भएको सुनिएको छ। शरणार्थीको नाममा ठगी धन्दा चलाउने केशव दुलाल र सानु भण्डारीसँग डाक्टर राईको कनेक्सन देखिएपछि उनी पक्राउ परेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता शरणार्थी प्रकरणबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बरु सरकार छाड्छौँ तर भ्रष्टाचारीलाई उन्मुक्ति नदिने घोषणा गरेका छन्। दर्शकबिन, प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नक्कली शरणार्थी प्रकरण, भ्रष्टाचार र व्यतिथिका बारेमा कोही कसैसँग सम्झौता गर्नु परेमा सरकार छाड्ने घोषणा गरेका छन्। पार्टीका दिवंगत नेता डीआर पौडेलको 34 स्मृति दिवसका अवसरमा प्रेस डाँडामा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले भने कतिपयले आशंका गरेको देख्दछु, सरकार कतै झुक्छ कि सम्झौता गर्छ कि भन्ने, तर प्रष्ट रूपमा भन्न चाहन्छु सरकार मेरा लागि ठुलो कुरा होइन, ठुलो कुरा सुशासन हो, प्रधानमन्त्री प्रचण्डले बताएका छन्। जनताको सेवा गर्नु हो, भ्रष्टाचार निर्मूल पार्नु, सरकार दृढतापूर्वक अगाडि बढ्छ, कहीँ सम्झौता हुँदैन, झुक्दैन उनले बताएका छन्। त्यसअघि आजै माओवादी केन्द्र निकट पत्रकारहरूको संगठन प्रेस सेन्टर नेपालको टोलीसँग बालुवाटार स्थित निवासमा भएको भेटघाटमा पनि प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार विरुद्ध लड्दै सरकार छाड्न परे पनि परोस् भनेर सोचिएको बताएका छन्। उनले भने भ्रष्टाचार र व्यतिथि विरुद्ध लड्दै बरु सरकार गइ जान्छ भन्ने सोचिएको छ। के यो विषयमा गलत सम्झौता गर्नुभन्दा बरु सरकार छोड्नु र जनतामा जानु बरु लाभदायक हुन्छ भन्ने मेरो बुझाइरहेको छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। उनले यति बेला आफू सांसदमा वान मेयर आर्मी जस्तो हुनु परेको समेत बताएका छन्। दर्शकबिन, यसैबीच फेरि नयाँ नेकपा जन्मिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजवादी क्रान्तिकारीका लागि व्यापक समाजवादी संयुक्त मोर्चाको तयारी भइरहेको बताएका छन्। माओवादी केन्द्र जिल्ला सामान्य समिति दाङद्वारा आज आयोजित अगुवा कार्यकर्ता भेटघाटलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले समाजवादी मोर्चा हुँदै नयाँ नेकपासम्म पुग्ने गरी पहल कदमी लिएको बताएका छन्। दर्शकबिन, यसैबीच यता राप्रपामा आबद्ध भूतपूर्व सैनिकहरूले प्रधानमन्त्री प्रचण्डलाई खुकुरीले छप्काइदिने चेतावनी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी निकट राष्ट्रिय प्रजातान्त्रिक भूतपूर्व सैनिक सङ्गठनमा सहभागीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध हिंसक नाराबाजी गरेका छन्। जेठ 27 र 28 गति काठमाडौँमा सम्पन्न सङ्गठनको एकता प्रथम महाधिवेशनमा सहभागी पूर्व सैनिकहरूले प्रधानमन्त्री दाहाल विरुद्ध हिंसक नाराबाजी गरेका हुन्। उनीहरू प्रधानमन्त्री दाहालले अहिलेको व्यवस्था ल्याएर देशलाई कङ्गाल बनाएको भन्दै राज संस्थाको पक्षमा वकालत गरेका थिए। यसैबीच उनीहरूले देश बेच्न पाइँदैन, ल्याउ भूपू खुकुरी ल्याउ, प्रधानमन्त्री प्रचण्डलाई छप्काइदेऊ भन्दै नाराबाजी समेत गरेका थिए। महाधिवेशनले अवकाश प्राप्त महासेनानी प्रकाश जन कार्कीको अध्यक्षतामा 11 पदाधिकारी र 51 सदस्यीय कार्य समिति सर्वसम्मत चयन गरेको जानकारी प्राप्त भएको छ। कार्यक्रममा राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेल सहभागी भएर नवनिर्वाचित कार्य समितिलाई बधाई तथा शुभकामना दिएको समेत बताएका छन्। जीवनको लामो समय देशभक्तपूर्ण सैनिक सेवामा बिताएको अवकाश प्राप्त सैनिकहरूले बाँकी जीवन र देश समाजका लागि समर्पित गर्नुपर्ने समेत बताएका हुन्।
दर्शक बहिन, यसैबीच यता विराटनगर उच्च अदालत विराटनगरले धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्क साम्पाङ विरुद्ध दायर रिटमा अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। अध्यक्षविहीन रहेको धरान खानेपानी बोर्डको सदस्य मात्र रहेका हर्क साम्पाङले नियम विपरीत अध्यक्ष सरह काम गर्दै आएको भन्दै दायर रिटमा उच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। अदालतका न्यायाधीश भूमारी बाबु श्रेष्ठको इजलासले दुवै पक्षलाई छलफलका लागि जेठ 32 गते बोलाएको छ। हर्क साम्पाङ विरुद्ध खानेपानी बोर्डका सदस्य विजय श्रेष्ठ लगायतले उच्च अदालत विराटनगरमा रिट दायर गरेका थिए। खानेपानी बोर्डको बैठक नबोलाइकन हर्क साम्पाङले एकलौटी रूपमा काम गरेको भन्दै रिट निवेदकले अन्तिम आदेश माग गरेका छन्। अन्तरिम आदेश माग गरेपछि अब हर्क साम्पाङलाई दर्शक महानुभावहरू निकै ठुलो सजाय हुन सक्ने समेत कतिपयले आकलन गरेका छन्। दर्शकबिन, यता भने हर्क साम्पाङलाई सेलिब्रिटीहरूले नायकीय बधाई दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, हर्क साम्पाङ अहिले एकाएक नायक बनेका छन्। श्रमदान जुटाएर 42 किलोमिटर टाढाबाट धरान सहरमा खानेपानी खसालेपछि उनको प्रशंसा चुलिएको छ। उनको प्रशंसामा रिलका नायक नायिका र पनि जोडिएका छन्। सामाजिक सञ्जाल मार्फत हर्क साम्पाङका मेयर असली हिरो भएको बताएका छन्। पानी खसालेपछि मुस्कुराएका हर्क साम्पाङको तस्बिर सेयर गर्दै छक्का पन्जाब फेम एन्ड अभिनेता दीपक राज गिरीले लेखेका हुन्, हो यस्ता फोटोले चाहिँ आनन्द दिन्छ। ठुला राजनीतिक गफ होइन, विकास मात्रै लक्ष्य उनले बताएका छन्। अभिनेत्री स्वस्तिमा खड्काले हर्क साम्पाङको उक्त तस्बिर सेयर गर्दै लभ हार्ट इमेज उल्लेख गरेकी छिन्। अभिनेता निर्देशक आसिफ शाहले सलाम छ भन्दै तस्बिर सेयर गरेका छन्। अभिनेत्री करिश्मा मानन्दरले पनि मेयर साहब धरानवासी जनतालाई 42 किलोमिटरबाट टाढा रहेको कोकाहालको पानी खुवाउन सफल हुनुभयो। यस्तै अनेकौं सफलताको शुभकामना छ उनले बताएकी छिन्। फिल्म निर्माता सरोज नेउपानेले भनेका छन्, ठुला गफ मात्रै दिनेहरूको भिड एउटामा काम गरेर प्रमाणित गर्ने असल अनुहार यही देशमा देख्न पाइयो। सलाम छ भनेर तपाईँलाई उनले बताएका छन्। दर्शक महानुभावहरू, हर्क साम्पाङ विरुद्ध लाग्ने र हर्क साम्पाङको सपोर्ट गर्नेहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेल नियमित स्वास्थ्य परीक्षण तथा उपचारपछि अस्पतालबाट डिस्चार्ज भएका हुन्। 24 घण्टा अस्पताल बसाइएपछि डिस्चार्ज राष्ट्रपति रामचन्द्र पौडेल भएका हुन्। शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा नियमित स्वास्थ्य परीक्षण तथा उपचार गरी 24 घण्टा अवलोकनमा रहेका उनी आज बिहान डिस्चार्ज भएको अस्पतालका कार्यकारी निर्देशक डाक्टर चन्द्रमणि अधिकारीले जानकारी दिएका छन्। डाक्टर अधिकारीका अनुसार राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था सामान्य रहेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। यस वर्षको मनसुन एक दिन ढिला गरी नेपाल भित्रिएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसुन नेपाल भित्रिने सरदर समयभन्दा एक दिन ढिला गरी पूर्वी भागमा आइपुगेको बताइएको छ। नेपालमा मनसुन भित्रिने सरदर मिति जुन 13 तारिक हो, तर यो वर्ष जुन 14 अर्थात् जेठ 31 गते देशको कोशी प्रदेश, पूर्वी मध्य प्रदेश, बागमती प्रदेशका अधिकांश भूभाग र गण्डकी प्रदेशका पूर्वी भूभागहरूमा आगमन भएको महाशाखाले जानकारी दिएको छ। यस्तै महाशाखाले नेपालको अन्य भूभागहरूमा केही दिनमा क्रमिक रूपमा मनसुन अगाडि बढ्ने समेत जानकारी प्राप्त दिएको छ। दर्शकबिन, तपाईँहरू कहाँ के कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ, सुरक्षित, स्वास्थ्य र हेल्दी रहनुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। तीव्र उतार चढाव बीच अन्तिम समयमा शेयर बजार दोहोरो अङ्कले वृद्धि भएर बन्द भएको छ। साताको चौथो कारोबारको दिन बुधबार सुरुवातबाट नै लगातार बढेको नेप्सेमा अन्तिम आधा घण्टामा तीव्र उतार चढाव देखिएको थियो। उतार चढाव बीच नेप्से 16.42 अङ्कले वृद्धि हुँदा 2037.06 अङ्कमा पुगेको छ। बुधबार नेप्से 10 फागुन यतासम्मकै उच्च बिन्दुमा पुगेको हो। 10 फागुनमा 2080.38 अङ्कमा बन्द भएको नेप्से त्यसपछि घटेर 1 जेठको इन्ट्राडेमा 1807.53 अङ्कसम्ममा झरेर पुनः उकालो लागेको थियो। पछिल्ला कारोबार दिनमा नेप्से लगातार वृद्धि हुँदा 135 अङ्कभन्दा बढी वृद्धि भइरहेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता द्वन्द्वकालीन मुद्दा बल्झाएर देशलाई पुनः द्वन्द्वमा धकेल्न खोजिएको डाक्टर बाबुराम भट्टराईले बताएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष समेत रहेका डाक्टर बाबुराम भट्टराईले द्वन्द्वकालीन मुद्दालाई बल्झाएर अदालतमा पुर्याउनु देशलाई पुनः द्वन्द्वमा धकेल्ने षड्यन्त्र भएको बताएका छन्। गोर्खामा सञ्चालित रणनीतिक पूर्वाधार विकासको अवस्थाबारे जानकारी लिन गिरे जिल्ला पुगेका भट्टराईले सदरमुकाममा आज आयोजित पत्रकार भेटघाटको कार्यक्रममा यो घटना एक प्रकारको पुराना घाउहरूलाई कोट्टाइरहे देशलाई फेरि द्वन्द्वकालीनतिर फर्काउने केही शक्तिको चलखेल रहेको बताएका छन्। त्यसैका लागि यसमा केही पात्रहरूलाई उभ्याइएको छ। उनले भने विस्तृत शान्ति सम्झौताले यसलाई सम्बोधन गरिसकेको जनाउँदै भट्टराईले बाँकी रहेको काम सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी छानबिन आयोग मार्फत छिटोभन्दा छिटो हल गर्ने बताएका छन्। द्वन्द्वका प्रत्येक कुरालाई कोट्टाएर मुद्दा मामलामा गयौँ भने त्यसको अर्थ फेरि देशलाई द्वन्द्वमा लैजाने भन्ने कुरा हुन्छ। उनले भने त्यो अत्यन्त गैर जिम्मेवारी कुरा भएको बताएका छन्। सरकारले ल्याएको बजेट एवं नीति तथा कार्यक्रमले उल्लेख्य उत्साह ल्याउन नसकेको डाक्टर बाबुराम भट्टराईको टिप्पणी रहेको छ। धेरै दल मिलेर बनेको सरकार 6 मन्त्रालय पनि फरक दललाई रहेको छ। उनले भने थोरै यताउति हुँदा सरकारबाट कुनै दलले समर्थन फिर्ता लिँदा सरकार ढल्ने अवस्था पनि आउन सक्ने भएकाले सरकारको नेतृत्व चाहेको जस्तो बजेट आउन नसक्नु स्वाभाविक भएको बताएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बुढी गण्डकी जलविद्युत आयोजना नेपाल आफैले बनाउनु पर्ने समेतमा जोड दिएका हुन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरकार तथा सामान्य समितिले जिल्ला निर्वाचन कार्यालय हटाउने निर्णयको पुनरावलोकन गर्न सरकारलाई निर्देशन दिएको छ। बुधबार बसेको समितिको बैठकले सङ्घीय संसदमा पेश भएको नेपाल सरकारको आगामी आर्थिक वर्षको राजस्व व्ययको वार्षिक अनुमानित बजेटमा जिल्ला निर्वाचन कार्यालयहरूको खारेजीको कुरा उठाइएको भन्दै सरकारलाई यस निर्णयको पुनरावलोकन गर्न निर्देशन दिएको हो। समितिको बैठकपछि समिति सभापति दिलकुमारी रावल थापा पार्वतीले जेठमा जिल्ला निर्वाचन कार्यालयहरूको खारेजी गरी जिल्ला प्रशासन कार्यालयमा निर्वाचन इकाइ रहने गरी प्रस्ताव भएको भन्दै स्वतन्त्र संवैधानिक निकायको कार्य संविधानको भावना बमोजिम आधिकारिक निर्वाचन स्वतन्त्र स्वच्छ निष्पक्ष र विश्वसनीय तवरले सम्पन्न गराउने निर्वाचन आयोगसँग परामर्श गरी उक्त प्रस्तावलाई पुनरावलोकन गर्न सरकारलाई निर्देशन दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता प्रतिनिधि सभाको संसदीय सुनवाई समितिको बैठकमा भोलि बिहान 8 बजे प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीलाई बोलाउने भएको छ। आज उजुरीकर्ताहरूसँग छलफल गरी भोलि कार्कीलाई बोलाउने निर्णय भएको समितिका सदस्य ज्ञानेन्द्र कार्कीले बताएका छन्। कार्कीको कार्ययोजना प्रस्तुत गर्नका लागि आमन्त्रण गरिएको बताएका छन्। आज 29 जना उजुरीकर्ता मध्ये 7 जनालाई व्यक्तिगत र अरूलाई सामूहिक रूपमा छलफल गरेको उनको भनाइरहेको छ। आगामी साउन 20 गतेबाट अनिवार्य अवकाशमा जान लागेका कार्की छोटो समयका लागि प्रधान न्यायाधीश बन्ने भएका छन्। उनलाई भोलिको बैठकले प्रधान न्यायाधीशमा अनुमोदन गर्ने समेत बताइएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता पूर्णबहादुर खड्का नेपाली काङ्ग्रेसको कार्यवाहक सभापति तोकिएका छन्। नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का पार्टीको कार्यवाहक सभापति तोकिएका हुन्। पार्टी सभापति शेरबहादुर देउवा सिङ्गापुर गएपछि उनलाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। सभापति शेरबहादुर देउवा मङ्गलबार राति सिङ्गापुर प्रस्थान गरेका छन्। उनी नियमित फलोअपका लागि सिङ्गापुर गएका हुन्। उनीसँगै पत्नी आर्जु राणा देउवा पनि सिङ्गापुरमा पुगेकी छिन्। उनी नफरकुञ्जेलसम्मका लागि पार्टीको विधान अनुसार खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएको बताइएको छ। दर्शकबिन देउवा करिब 1 सातापछि स्वदेश फर्किने उनको सचिवालयले जानकारी दिएको बताइएको छ। दर्शकबिन यसैबीच यता पूर्वाञ्चल विश्वविद्यालय सेवा आयोगका अध्यक्ष डाक्टर महेश दाहालमाथि कालोमोसो दलेको आरोपमा नेपाल विद्यार्थी सङ्घ मोरङका अध्यक्ष सरोज पोखरेल पक्राउ परेका छन्। उनलाई बुधबार बिहान सुनसरी र मोरङ प्रहरीको संयुक्त टोलीले मोरङको बुढीगङ्गाबाट पक्राउ गरेको हो। उनलाई जिल्ला प्रहरी कार्यालय सुनसरीमा राखिएको सुनसरीका प्रमुख प्रहरी उपरीक्षक प्रभु ढकालले बताएका छन्। पूर्वाञ्चल विश्वविद्यालय सेवा आयोगका अध्यक्ष डाक्टर दाहालमाथि सोमबार नेविसङ्घका कार्यकर्ताले निवासमै पुगेर कालोमोसो दलेका थिए। पोखरेलले कालोमोसो दलेको घटनाको जिम्मा लिएका थिए भने कालोमोसो दल्ने घटनामा संलग्न भएको पहिचान भइसकेकाको र उनीहरूको खोजी भइरहेको सुनसरीका प्रहरी प्रमुख एसपी ढकालले बताएका छन्। विश्वविद्यालय सेवा आयोगको कार्यालयले कालोमोसो दलेको घटनामा पोखरेल सहित 3 जना विरुद्ध इलाका प्रहरी कार्यालय इटहरीमा किटानी जाहेरी समेत दिएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अन्ततः जर्मनले नेपाली कामदार मागेको छ। युरोपका विकसित देश जर्मनले नेपाली कामदार माग गरेको हो। जर्मनको विभिन्न क्षेत्रमा कामदारको अभाव रहेको भन्दै नेपालबाट कामदार लैजान प्रस्ताव गरेको छ। दर्शकबिन जर्मनको प्रस्ताव स्वीकार गर्दै नेपालले त्यसको लागि आवश्यक तयारी अगाडि बढाएको छ। जर्मनसँग सम्झौता गरेर नेपाली कामदार पठाउन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले तयारी थालेको छ। सम्झौताको ड्राफ्ट तयार पारेर निर्माणका निर्णयका लागि मन्त्री परिषदमा पेश गरिएको छ। मन्त्री परिषदबाट पारित भएसँगै दुवै देशबीच सम्झौता हुने र नेपाली कामदार लैजाने बाटो खुल्ला हुने जानकारी प्राप्त भएको छ। श्रम मन्त्रालयका सहसचिव राजीव पोखरेलले जर्मनको डिमान्ड अनुसार नेपाली श्रमिक पठाउन खोजिएको बताएका छन्। केही हाम्रा मान्छेहरू लैजाने अनि त्यसपछि ट्रेनिङ दिने कुरा भइरहेको छ। उनीहरूले ट्रेनिङसँगै जब दिने पनि कुरा चलेको पोखरेलले बताएका हुन्। दर्शकबिन जर्मनले केही महिना अगाडि नेपालबाट कामदार लैजाने प्रस्ताव गरेको थियो। उक्त प्रस्तावमा आवश्यक छलफल गर्दै सम्झौताको लागि दुवै देशका अधिकारीहरूबीच ड्राफ्ट तयार पारिएको थियो। उक्त ड्राफ्ट कानुन र परराष्ट्र मन्त्रालय हुँदै मन्त्री परिषदमा पेश हुने प्रक्रियामा रहेको सचिव पोखरेलले बताएका छन्। उनले नेपालबाट सामान्य कामदार लैजाने र उतै काम पनि सिकाउने र जागिर पनि दिने बताइएको छ। प्रविधि र अर्थतन्त्रको हिसाबले अग्रपन्थीमा रहेको जर्मनसँग सम्झौता गर्ने विषयमा नेपाली अधिकारीहरू उत्साहित देखिएको बताइएको छ। जर्मनले लैजाने नेपाली कामदारहरूलाई जर्मन कामदार सरह तलब तथा सेवा सुविधा उपलब्ध गराउने बताइएको छ। सामाजिक सुरक्षा र मानव अधिकारको दृष्टिकोणले समेत राम्रो रहेको जर्मनमा नेपाली कामदारहरूले सिपसँगै राम्रो पुँजी समेत ल्याउन पाउने मन्त्रालयको विश्वास रहेको छ। खाडी मुलुकलाई गन्तव्य बनाउँदै आएकोमा अब सरकारले विकल्प खोज्न थालेको बताइएको छ। युरोपेली देशहरूसँग पनि सम्झौता गरेर नेपाली श्रमिक त्यतातिर पठाउनतिर लागेको उनको भनाइरहेको छ। दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई विरुद्धको मुद्दामा सर्वोच्च अदालतले कारण देखाऊ आदेश जारी गरेको छ। न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासले प्रारम्भिक सुनवाईपछि माओवादी सशस्त्र युद्धमा भाग लिएका र पछि युएनको प्रमाणीकरणमा अयोग्य ठहर भएका विषयमा उचित निर्णय नगर्नुका कारण पेश गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री प्रचण्डलाई बाल सैनिकलाई अयोग्य लडाकु बनाउनुको कारण सोधेको हो। सर्वोच्च अदालतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध माओवादी जनयुद्धका बाल सैनिकका रूपमा भर्ती भएका लेलिन विष्टले दायर गरेको रिटमा कारण देखाऊ आदेश गरेपछि प्रधानमन्त्री प्रचण्ड अप्ठ्यारोमा परेका हुन्। सर्वोच्च अदालतले रिट निवेदनलाई अग्राधिकार समेत दिएको छ। रिट माथि प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश सपना मल्ल प्रधानको एकल इजलासले विष्ट लगायत बालबालिकाहरूलाई अयोग्य लडाकु बनाउनुको कारण प्रधानमन्त्री प्रचण्डलाई सोधेको छ। माओवादी जनयुद्ध कालमा 2051 सालदेखि बाल सैनिकको रूपमा भर्ती भएका लेलिन विष्टले आफूलाई अयोग्य लडाकुको बिल्ला भिराई शिविरबाट निकालेर युद्ध अपराध गरेको भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई विरुद्ध सर्वोच्च अदालतमा रिट दिएका थिए। निवेदक विष्टले बाल सेनाको रूपमा परिभाषित गरी पहिचान दिलाई राहत परिपूर्ण क्षतिपूर्ति र न्याय दिलाउन विपक्षीका नाममा परमादेश माग गरेको हो। यसअघि विष्टको रिट सर्वोच्च प्रशासनले दरपिट गरिदिएको थियो। सर्वोच्चको रजिस्ट्रारले जेठ 16 गते विष्टको निवेदन दरपिट गरिदिएका थिए। रिट निवेदन दरपिट भएपछि विष्टले पुनः दर्ताको माग गर्दै जेठ 18 गते निवेदन दिएका थिए। यसैबीच यता शहीद गङ्गलाल राष्ट्रिय हृदय केन्द्रमा उपचाररत राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था सामान्य रहेको अस्पताल प्रशासनले जानकारी दिएको छ। मङ्गलबार बिहान नियमित स्वास्थ्य परीक्षणका क्रममा अस्पताल पुगेका उनलाई अस्पतालले चिकित्सकको सल्लाह अनुसार 24 घण्टासम्म अवलोकनमा राखेको अस्पतालका कर्मचारी निर्देशक डाक्टर चन्द्रमणि अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार राष्ट्रपति रामचन्द्र पौडेललाई बुधबारसम्म डिस्चार्ज गर्ने तयारी भएको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्थामा यति बेला आम नागरिकहरूको समेत चासो रहेको भन्दै राष्ट्रपति रामचन्द्र पौडेलको अपरेसन पनि भएको कतिपयले बताएका छन्। यद्यपि प्रशासनले भने यो कुरा नखुलाएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव मिलन थापाले सुनको जलहरीमा आफूले घोटला गरेको भए मृत्युदण्डको सजाय भोग्न तयार भएको बताएका छन्। मङ्गलबार बसेको राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा सामान्य समितिको बैठकमा उनले पशुपतिको जलहरी प्रकरणमा आफ्नो संलग्नता नभएको दावी गरेका छन्। पशुपतिनाथमा चढाइएको जलहरीको विषयमा प्रश्न उठेपछि थापा स्पष्टीकरण दिनका लागि समितिको बैठकमा पुगेका थिए, तर उनले उक्त प्रकरणमा कुनै पनि संलग्नता नभएको दावी गर्दै आफूलाई समाजमा सुनचोर भनेर चिनाइएको भन्दै गुनासो समेत गरेका छन्। यतिसम्म कि उनी बैठकमै स्पष्टीकरण दिँदै पटक पटक रोएका थिए। उनले पशुपतिनाथको जलहरीमा एक रति पनि भ्रष्टाचार नभएको दावी गर्दै दोषी ठहर भए मृत्युदण्डको सजाय दिन पनि भोग्न तयार रहेको बताएका छन्। सुनको जलहरीको न्याय माग्दै मैले पनि आत्महत्या गर्नुपर्ने हो उनले प्रश्न गर्दै सोधेका छन्। म यो सुनको जलहरीको समितिको संयोजक हो, यसमा नेपाल राष्ट्र बैङ्कले गरेको सम्झौता अनुसार हामीले सुन ल्याएका हौँ। उनले भने 103 केजी सुन आएको छ। हामी राज्यको निकायबाट मनोनित भएपछि हामी कर्मचारी हो, राज्यले जे निर्देशन दिन्छ त्यही गर्दा हामीले गल्ती गरेका हौँ र भनेर प्रश्न पनि गरेका छन्। 10 केजी सुन भोग्ने पुगेन भने म मृत्युदण्ड लिन पनि तयार छु। आज मेरा गाउँभरि बेइज्जत भएको छ। उनले भने मेरा दुईजना सन्तान छन्। थापाले रुँदै भनेका छन्, म कमजोर होइन तर राज्यले मलाई कमजोर बनाएको छ। साथै थापाले नेपाली सेनाको निगरानीमा जलहरी निर्माण गरिएकोले सुन कम भए सेनाले पनि दोष भोग्नुपर्ने बताएका छन्। अर्को कुरा, नेपाली सेनाको विश्वास गर्ने कि नगर्ने, सुनको जलहरीमा नेपाली सेनाको 24 घण्टा निगरानी थियो। नेपाली सेनालाई विश्वास गर्ने कि नगर्ने उनले प्रश्न बारम्बार उठाएका हुन्। बैठकमा प्रश्न गर्दै उनले भने सो सुन हराएकोमा सेनाले जिम्मेवारी लिने कि नलिने भनेर प्रधान सेनापति समेत पनि कुरा गरेको छु भनेर यस्तो स्पष्टीकरण दिएका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बजेटमा असन्तुष्ट रहेका सत्तारूढ दलहरू एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टीलाई मनाउन पहल थालेका छन्। सत्तारूढ दल गठबन्धनको मङ्गलबार बिहान बसेको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दुवै दलको चासो रहेका क्षेत्रलाई सम्बोधन गर्ने गरी गृह कार्य अगाडि बढाउने आश्वासन दिएका छन्। एकीकृत समाजवादी पार्टी र जसपाले प्रधानमन्त्री दाहाललाई भेटेर बजेट संशोधन नभई पारित हुन नदिने चेतावनी दिएपछि प्रधानमन्त्री प्रचण्ड आत्तिएका हुन्। प्रधानमन्त्री दाहाल, अर्थमन्त्री प्रकाश शरण महत र काङ्ग्रेस सभापति शेरबहादुर देउबाका गृह जिल्लामा ठूलो हिस्सामा बजेट विनियोजन गरेको भन्दै उनीहरू आक्रोशित रहेका छन्। बजेटकै कारण गठबन्धनमा खटपट परेपछि प्रधानमन्त्री दाहालले मङ्गलबार बिहान बालुवाटारमा बैठक बोलाएका थिए। अर्थमन्त्री महत निकट स्रोतका अनुसार बजेटमा संशोधन गर्न नसकिने स्थिति रहेकाले असन्तुष्ट पक्षलाई मनाउन योजना समेट्ने तयारी गरेको बुझिएको छ। कानुन मन्त्री धनराज गुरुङले बजेट विनियोजनमा केही गुनासो आएको उल्लेख गर्दै यसमा मिलाउन अर्को मन्त्री परिषद बैठकमा छलफल हुने बताएका छन्। प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यका अनुसार गठबन्धनको बैठकमा कोशी प्रदेश सरकारमा देखिएको सङ्कट बारे पनि छलफल भएको बताइएको छ। नेकपा एमाले नेतृत्वको कोशी प्रदेश सरकारको प्रदेश सभामा बहुमत नभएकाले सङ्कट छ। सत्ता गठबन्धनको पनि बहुमत नपुग्ने अवस्था रहेकाले सरकारको नीति तथा कार्यक्रम र बजेट ल्याउन अप्ठ्यारो परेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असन्तुष्ट पक्षलाई मनाउन खोजिरहेका छन्। दर्शकबिन यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणका अभियुक्त बालकृष्ण खाँडका वकिलले समय थपेपछि शरणार्थी प्रकरणमा मुद्दाको बहस लम्बिएको छ। बुधबार थुन्चेक बहस आदेश हुने भन्दा भनेको अवस्थामा नहुने बताइएको छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई फसाउन राज्य लागेको जिकिर समेत उनका वकिलले बताएका छन्। दर्शक महानुभावहरू, पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई फसाउन राज्य लागेको जिकिर उनका वकिलले थुन्चेक बहसका क्रममा गरेपछि यति बेला हङ्गामा मचिएको छ। मङ्गलबार जिल्ला अदालत काठमाडौँमा बालकृष्ण खाँडका तर्फबाट थुन्चेक बहस गरेका 10 जना वकिलले नै बालकृष्ण खाँडलाई थुनामुक्त गर्न माग गरेका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासमा मङ्गलबार बहस सुरु भए पङ्कज कर्णले कुनै पनि जाहेरीमा खाँडको नाम नरहेकाले उनलाई अभियुक्त बनाउनै नमिल्ने तर्क गरेका छन्। कुनै पनि मुद्दाको सुरु जाहेरीबाट हुनु पर्यो, तर बालकृष्ण खाँड विरुद्ध कुनै पनि जाहेरी परेको छैन। ती जाहेरीमा बालकृष्ण खाँडबारे केही कुरा उल्लेख छैन उनले भनेका छन्। उहाँ 2078 असार 29 गति मन्त्री बन्नुभन्दा अगाडि नै यो प्रकरणको सुरुवात भएको बताएका छन्। अधिवक्ता कर्णले न्यायिक उपचार खोज्ने मान्छे, आफू पहिलो सफा
पहिले सफा हुनुपर्ने तर्क गरेका छन्। तर यो प्रकरणमा जायरवाला नै पैसा उठाउँदै हिँडेका छन्। उनीहरू आफै कृत्य गरेर अमेरिका जान खोजेका हुन् उनले बताएका छन्। प्रारम्भिक अनुसन्धान प्रतिवेदनमा पनि बालकृष्ण खाँडको नाम छैन। उनले भने छुटेका भुटानी तेस्रो मुलुकमा पठाउने भनिएको हो। छुट भुटानीमा नेपाली पठाउने भनेर उहाँ उल्लेख गरिएको छ र भन्दै प्रश्न गरेका छन्। बालकृष्ण खाँडले खाँड विरुद्धको अभियोग पत्र नै गलत नियतका साथ आएको जिकिर गरेका छन्। उनीहरूपछि बहस गरेका नेपाल भारका पूर्व अध्यक्ष शेरबहादुर केसीले पनि बालकृष्ण खाँडलाई फसाइएको दावी गरेका छन्। केसीले भने खाँडको यसमा कोही संलग्नता छैन। उहाँ त यो देशको परिवर्तनमा ठूलो योगदान गरेका नेता हो। उनले भने अहिले पनि निवर्तमान गृहमन्त्री काङ्ग्रेसका केन्द्रीय सदस्य र तरुण दलको नेतृत्व गरिसकेका नेता हो। उहाँ विरुद्ध राज्य लागेको हो भन्दै प्रश्न गरेका छन्। आरोपितलाई पक्राउ गर्न थालेपछि बालकृष्ण खाँडलाई कहाँबाट तान्ने भनेर त्यो जायरीमा नाम उल्लेख गराउन लागि समेत उनले आरोप लगाएका छन्। शरणार्थी सम्बन्धी पन्थी कार्यालयको प्रतिवेदन कृत्यमा पनि बालकृष्ण खाँडको संलग्नता नरहेको उनले बताएका छन्। पन्थी कार्यदलको प्रतिवेदन कृत्यमा तत्कालीन गृह सचिव फणीन्द्रमणि पोखरेल र सागरमणि पाठक जिम्मेवारी रहेको समेत उनको दावी रहेको छ। दर्शक महानुभावहरू अन्ततः बुधबार आउने भनेको थुन्चेक बहसको आदेश नआउने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता रवि लामिछाने, बालेन्द्र शाह र हर्क साम्पाङको प्रशंसा गर्दै नेकपा एमालेका नेता गोकुल प्रसाद बास्कोटाले सकारात्मक ट्रेड पनि मजा हुँदो रहेछ भनेका छन्। नेकपा एमाले भित्र संघीयता, निर्वाचन प्रणाली लगायतका विषयमा फरक मत राख्दै आएका नेता गोकुल प्रसाद बास्कोटाले रवि लामिछाने, बालेन्द्र शाह र हर्क साम्पाङको प्रशंसा गर्दै उनीहरूले ठूला दलहरूलाई सकारात्मक ट्रेड दिएको टिप्पणी गरेका छन्। रवि लामिछाने निर्वाचन प्रणाली बदल्ने कुरा गरेको, बालेनले माओवादीका विद्यार्थीले विद्यालयमा लगाएको ताला फोडेको र हर्क साम्पाङले धरानमा पानी ल्याउन सफल भएको भन्दै बास्कोटाले सधैँभरि सबैतिर यस्तै होला भन्ने प्रश्न समेत गरेका छन्। बास्कोटाले भने धरानले धारो ल्याएछन्, बालेनले बन्द ताला तोडेछन् अनि रवि लामिछानेले सम्पूर्ण संरचना बदलिदिने प्रस्ताव पेश गर्दैछन्। आज साँझ पखका समाचारहरू नकारात्मकता र केवल नकारात्मकतामा आत्मरमिता रमाउने भन्दा भिन्न लाग्यो है मलाई उनले बताएका छन्। सकारात्मक थ्रेड पनि मजा हुँदो रहेछ, सधैँभरि सबैतिर यस्तै होला त भन्दै उनले प्रशंसा गरेका छन्। नेकपा एमाले पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री गोकुल प्रसाद बास्कोटाले पार्टीको पछिल्लो कार्य विभाजनलाई सिडिओ सरुवाको शैली भन्दै असहमति जनाएका छन् भने प्रदेश संरचना खारेज गर्ने उनको प्रस्ताव अध्यक्ष केपी शर्मा ओलीले पछिल्लो बैठकमा अस्वीकृत गरिदिएका थिए।